आज हामी दिक्तेलबारी गाउँको भ्रमण गर्दैछौँ। पूर्वी पहाडी जिल्ला खोटाङको सदरमुकाम दिक्तेल बजारबाट करिब 5 किलोमिटर पूर्वतर्फ ओह्रालोमा पर्ने दिक्तेलबारी गाउँ यति बेला चारैतिर हरियाली भएर लोभलाग्दो भएको छ। नजिकै रहेको अजम्बरी फर्म अनि पारिपट्टि देखिने सुन्दर नेर्पा गाउँलाई निहाल्दै दिक्तेलबारीकै एउटा गाउँमा बस्ने रमाइला दाईसँग कुराकानीहरू पनि गर्नेछौँ। लामो जट्टा भएका दाईले निकै हँसाउने रहेछन्, उनको कला मजाले हेर्नेछौँ। जताततै मकैबारी हरियाली दृश्यहरू अनि सुन्दर दिक्तेलबारीको वरिपरिको परिवेशलाई ड्रोन मार्फत पनि हेर्नेछौँ। गाउँ छिर्नै कठिन बाटोको अवस्था पनि प्रस्तुत गर्नेछौँ। दिक्तेलबारी गाउँमा विशेष गरी आचार्य थरका मानिसहरूको बसोबास रहेको छ। यही सुन्दर दिक्तेलबारी गाउँको आज हामी भ्रमण गर्दैछौँ। आउनुहोस्, तपाईँ हामी सँगै मिलेर सुन्दर दिक्तेलबारी गाउँको अवलोकन गरौँ। हामी यतिखेर यो दिक्तेलबारी गाउँमा आइसकेका छौँ। यहाँ अगाडि एउटा प्रावि विद्यालय पनि देख्न सकिन्छ, प्राथमिक विद्यालय। दिक्तेलबारी गाउँ निकै सुन्दर छ। दिक्तेल बजारभन्दा करिब 5 किलोमिटर मुनि यता पूर्वपट्टिको भूभागमा रहेको गाउँ दिक्तेलबारी गाउँ रहेको छ। यो बाटो यो यातायातको सुविधा हुनुभन्दा अगाडि पैदल हिँडेर भोजपुर अनि दोर्पा चिउरी डाँडा जाने बाटो रहेको छ। हिजोआज पनि मानिसहरू फाटाफुटो यो बाटो प्रयोग गरेर हिँड्ने गर्दछन् भने अहिले यातायातको सुविधा भइसके पश्चात भने यो बाटो अहिले निकै कम मानिसहरू हिँड्ने गरेका छन्। दिक्तेलबारी एउटा निकै सुन्दर गाउँको रूपमा रहेको छ। यहाँको सुन्दर दृश्यहरूलाई हामी ड्रोन मार्फत पनि प्रस्तुत गर्नेछौँ। यतापट्टि निकै रमणीय खेतका दृश्यहरू रहेका छन्। मकैबारीहरू अहिले हरियाली भएको दृश्य अनि माथि कालिका भगवती स्थान मन्दिर पनि देखिरहेको छ। दर्शकवृन्द, हामी यतिखेर दिक्तेलबारी गाउँको अजम्बरी फर्ममा रहेका छौँ। अजम्बरी फर्म यस्तो रहेको छ, यहाँ वस्तुभावहरू पनि प्रशस्तै रहेका छन्। यतापट्टि माछा पोखरीहरू पनि रहेका छन्। यहाँको सुन्दर दृश्यहरूलाई हामीले ड्रोन मार्फत पनि अगाडि देखाइसकेका छौँ। पक्कै पनि तपाईँहरूले पनि मन पराउनु भएको छ होला भन्ने मैले आशा गरेको छु। यति बेला यो मौसम हरियाली भएर चारैतिर रमणीय भएको छ, निकै रमाइलो लाग्छ यो मौसम। खेतबारीभरि मकैहरू हरियाली भएर लहलह झुलिरहेको दृश्यहरू निकै रमणीय छ। यतापट्टि केरा बगानहरू पनि रहेको छ अनि केही तल माछा पोखरीहरू पनि रहेको छ। विशेष गरी यो अजम्बरी फर्म चाहिँ बाख्रा पालनको लागि भनेर खोलिएको थियो, तर समय बित्दै गएपछि अब यो चाहिँ सायद घाटा भएर हुनसक्छ। अहिले चाहिँ बाख्रा वस्तुहरू चाहिँ त्यति धेरै देख्न सकिँदैन, तर भुइँसीहरू भने प्रशस्तै पालिएका छन् यहाँ। यसरी चाहिँ यो नयाँ प्रविधिबाट वस्तुहरू पालिएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। अजम्बरी फर्मको हाम्रो साउजी पनि यहाँ हुनुहुन्थ्यो, उहाँसँग हामी केही कुराकानीहरू गर्न भनेर आएका थियौँ, तर अहिले उहाँ चाहिँ कृषि खेतीमा लागिपर्नु भएको छ। यतिखेर धानको बिउ राख्ने कार्यक्रम धमाधम भएको कारणले उहाँ चाहिँ केही तल धानको बिउ राख्न भनेर जानुभएको रहेछ। पारिपट्टि नेर्पा साबिकको नेर्पा वार्ड नम्बर 6 अन्तर्गत रहेका भूभागहरू
हाल दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 6 अन्तर्गत नै पर्दछन् नेर्पा। निकै सुन्दर निकै हरियाली देखिरहेका छन् यी दृश्यहरू, एकदमै रमाइला। अनि यतापट्टि रूपाकोट डाँडा पनि देख्न सकिन्छ। यतिखेर पानी परिसके पश्चात मौसम खुलेर हरियाली, जताततै रमणीय दृश्यहरू देख्न सकिन्छ। यतापट्टि साबिकको चिउरी डाँडा गाविस, हाल दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत रहेका भूभागहरू पनि यहाँबाट मजाले निहाल्न सकिन्छ। अजम्बरी फर्म रहेको घर यतापट्टि रहेको छ। अनि लहरे यहाँ गोठहरू पनि बनाइएका छन्। यहाँ कुखुरा पालन तथा बाख्रा पालन हुने गर्दथ्यो। अहिले चाहिँ पहिलेको जस्तो धेरै कुखुरा र बाख्राहरू चाहिँ छैनन्, तर वस्तुहरू भैँसी तथा गोरुहरू चाहिँ अगाडि मैले देखाइसकेको छु। यतापट्टिको मौसम पनि निकै रमाइलो छ। पारिपट्टि नेर्पाका भूभागहरू एकदमै रमाइलो देखिरहेका छन्। यो तल छेपे खोला रहेको छ। अजम्बरी फर्मबाट देखिने सुन्दर दृश्यहरू निहालेर अब हामी यिनै नेर्पा दोर्पाका विभिन्न रमाइला भूभागहरू हेर्दै दिक्तेलबारीकै एउटा घरतर्फ जाँदैछौँ, जहाँ एकजना निकै रमाइला दाई हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नको लागि भनेर हामी अगाडि बढिरहेका छौँ। हामी उता नोभेट्रोल निस्किँदै गर्दा बाटो चाहिँ हिलो भएर बाइक पनि पुरै टायर भाँसियो। यस्तै छ गाउँको बाटोको अवस्था, तपाईँहरूले हेरिहाल्नु भयो। विकास भन्ने एक रति छैन हाम्रो गाउँपट्टि। यतापट्टि खेतमा बिउ राख्ने कार्यक्रम पनि भइरहेको छ। यतिखेर जेठ महिना लागिसकेको छ, अब बर्खा लागिसकेको अवस्था। काम गर्ने कृषकहरूको लागि यतिखेर रोपाइँ गर्नको लागि बिउ राख्ने समय। यतिखेर हामी यो दिक्तेलबारीको पुछार नोभेट्रोलतिर आइसकेका छौँ। वरिपरि निकै हरियाली दृश्य, मकै बारीहरू तपाईँहरूले देखिरहनु भएको छ। यो दृश्य कम रमाइलो छैन। हामी केही अगाडिबाट ड्रोन सटहरू पनि लिनेछौँ। यो दिक्तेलबारीको मनोरम दृश्यहरूलाई ड्रोन मार्फत कैद गरेर तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। दिक्तेलबारीमा हामी यतिखेर दिक्तेलबारी टोलमा आइसकेका छौँ। यहाँ काम गर्ने एकजना आन्टी हुनुहुन्छ। आन्टी हजुर नमस्कार। कहाँ हिँड्नुभएको डोको बोकेर? घाँस काट्न। वस्तुहरू कतिमा उपाल्नु भएको छ? एउटा छ भैँसी। ए, अनि कहाँ गएर घाँस काट्नुहुन्छ? खेत कता छ? यता नजिकै छ। ए, अनि दिक्तेलबारी त एकदमै रमाइलो लाग्यो हामीलाई। अब यतिखेर मकैहरू पुरै हरियाली भएर एकदमै रमाइलो देखिरहेको छ। तपाईँहरू कृषि खेती नै विशेष तपाईँहरूको छ है? हाम्रो कृषि खेती नै विशेष हो, विशेष गरी होइन। अरू अब हाम्रो त पहिलेदेखि नै अब त्यही लाग्यो त्यहीतिर। ए ए, अनि एकमा वस्तु भैँसी पाल्नु भएको छ, दुध दिन्छ दिँदैन? दिन्छ। दुध बिक्री पनि गर्नुहुन्छ कि घरमै खानुहुन्छ? ए, बिक्री गर्नुपर्छ, अलिअलि अलिअलि खानुहुन्छ है। हुन्छ, जानकारी गराइदिनु भयो। घाँस काट्न हिँड्नु भएको रहेछ है? हस्, धन्यवाद। सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु, ओराली झर्दै जानु, हो उकाली।
जानो ओराली झर्दै जानो घुम्तीहरू काट्दै जानो सबसुको शिर पहिल्याउँदै जानो त्यही हो दर्शकवृन्द, हामी यतिखेर दिक्तेलबारीको एउटा सुन्दर ठाउँमा आइसकेका छौँ। यहाँको सुन्दर दृश्यहरूलाई हामीले ड्रोन मार्फत पनि केही अगाडि प्रस्तुत गरिसकेका छौँ। यहाँ चारैतिर हरियाली मकै बारीहरू रहेको छ अनि बिचमा एउटा रमाइलो सुन्दर किसिमको घर रहेको छ। हामी यही घरमा बस्ने एकजना रमाइला दाईसँग आज कुराकानी पनि गर्दैछौँ। दाई एकदमै रमाइलो हुनुहुन्छ अनि एकदमै उहाँको कपाल चाहिँ निकै ठुलो रहेको छ। अब हामी उहाँसँग केही कुराकानीहरू गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ दिक्तेलबारीमा बस्ने एकजना रमाइलो दाई, उहाँसँग हामी रमाइला कुराकानीहरू पनि गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत छ, नमस्कार दाई। हजुरको परिचय बताइदिनुहोस् न, नाम भनिदिनुहोस् न। प्रेम। प्रेम, अनि हजुर कति वर्ष पुग्नुभयो? चौबिस पच्चिस वर्ष पुग्नुभयो। अनि हजुरको कपाल एकचोटि हाम्रो दर्शकवृन्दहरूको लागि देखाइदिनु न, निकै ठुलो कपाल छ। हजुर देखाइदिनु न त्यसरी। सानैदेखि पाल्नु भएको हो यो? अनि अठार वर्ष टोपी खोलिदिनु त एकचोटि दाई, माथिदेखि नै है। अनि नुहाउनु हुन्छ कि हुन्न यो कपाल सहित? यसलाई यो पुरै उसलाई नै साबुन लाउनुपर्छ, यो फुक्न चाहिँ फुक्दैन, जट्टा चाहिँ होइन। अनि यो कपाल चाहिँ तपाईँले किन पाल्नु भएको? रहर लागेर हो कि अब यस्तै भएको कारणले हो कि के कारणले पाल्नु भएको? यो अब आर्मीमा दुःख पऱ्यो। हजुर आर्मीले हेरेन, आर्मीमा गएको कि आर्मीमा जानुभएको थियो? हजुर यहाँ नै हाम्रो सब बुक भइसक्यो, अब सिट अन्त्यबाट ए अन्तै सिट छैन भन्दै आर्मीले, अनि त्यही कारणले चाहिँ तपाईँले यो कपाल पाल्नुभएको। यो कपाल चाहिँ अब तपाईँको सबैभन्दा अनौठो किसिमको छ है। अनि सबै मानिसहरूले तपाईँ कहीँ हिँड्नुभयो भने तपाईँलाई हेरिरहेका हुन्छन् क्या, यो तपाईँको कपाल अनौठो भएको कारणले होइन। तपाईँले कति मान्छेहरूले जिस्क्याउँछन् पनि होला है? जिस्काउँछ जिस्काउँदैनन्, राम्रो तरिकाले नै बोल्छन्, तर कपाल चाहिँ हेर्छन्। तपाईँको कपाल हेर्न यो घरमा पनि मान्छेहरू आउँछन्? ए ए तपाईँ त्यस्तो बाबाजीहरू त होइन नि? बाबाजी पनि हुनुहुन्छ है? बाबाजी ए ए ए अनि यहाँ रुद्राक्षको माला पनि लाउनु भएको रहेछ होइन। अनि खास गरी तपाईँ चाहिँ विशेष के गर्नुहुन्छ भनिदिनु न? हलो जोत्नु पऱ्यो। हलो जोत्दो बस्यो हजुर। अनि अरू घान्नु पऱ्यो। ए उमेरमा चाहिँ तपाईँले आर्मीको जागिर खानु खोज्नु भएको थियो तर कोटा पुगेन छैन भनेर तपाईँले फिर्ता गरिदियो, त्यही रिसले चाहिँ तपाईँले यो कपाल पाल्नु भएको है। जट्टा चाहिँ निकै रमाइलो रहेछ, यो नुहाउँदा चाहिँ यसलाई फुक्दैन, यो यसैमा साबुन लगायो नुहायो होइन। ए अनि अहिले तपाईँ खेतमा गएर बस्तुहरू चराएर आउनुभएको रहेछ होइन? वस्तु चराउने अनि तपाईँको जिन्दगी कतिको रमाइलो छ? ठिकै छ, तपाईँ यसमा खुसी हुनुहुन्छ? रमाइलो छ जिन्दगी होइन, गाउँघरमा बस्नुभएको छ यति सुन्दर ठाउँमा। अनि अब गाउँघरमा वस्तु भाउ चराउनुहुन्छ हजुर? यो खोटाङ भनेको 68,000 नेपाल हजुर, 75,000 गाविसभरि हामीलाई चिन्छन् मैले। ए अनि हजुर उहाँले नचिने पनि हामीले चिन्नु पऱ्यो नि। ए तपाईँलाई 75,000 68,000 चिन्छन् नेपालको हजुर गाउँ 75,000 गाविस भइ गयो हजुर। ए ए ए हजुर हजुर धेरैले चिन्छन् जे होस् तपाईँलाई हजुर। त्यो चिन्नुको मुख्य कारण चाहिँ के हो, यो कपालले गर्दा हो कि? होइन यसै पनि त खोजीबेली खाजा आयो किन आएको भनेर ए सोध्छन् मान्छेले, खोज्छन् अनि चिन्छन् होइन। ए बताउन लाग्छ। ए अनि तपाईँ पराग पनि खानुहुन्छ है? क्या दाँत काला देखिन्छन् तपाईँको, खाइदिनुहुन्छ? पराग सबै सबै खाइदिनुहुन्छ? सानैदेखि खानुभएको होइन सर, 9 वर्ष। ए ए ए ल ठिक छ ठिक छ। यो खैनी पराग खानु त स्वास्थ्यको लागि राम्रो होइन नि त? खाउँ लाग्छ सर, के गर्छु ए खाउँ लाग्छ अनि खाइन्छ। जे होस् तपाईँको कपाल धेरै राम्रो छ, यो कपाल हेर्न चाहिँ धेरै मानिसहरू टाढा टाढादेखि आउनुहुने रहेछ होइन। हामीलाई पनि अनौठो लाग्यो तपाईँको कपाल देखेर, हामीलाई एकदमै जे होस् भनौँ न अरू मानिसभन्दा तपाईँ केही फरक हुनुहुन्छ यो कपालले गर्दाखेरि, त्यो भएर चाहिँ हामीले तपाईँसँग केही कुराकानीहरू गऱ्यौँ। अनि त्यहाँ रातमै सोझा भन्नु पुलिसले, अनि एकछिनमा उठ उठ भन्नु, त्यहाँबाट अनि हामी भागेका
ए छविलालको छोरासँग चाहिँ तपाईँ आर्मीमा जानुभएको? कटै गएको राजमा उसँगै गएको। अनि सात दिन राख्यो? सात दिन क्याम्पमा राखिकन अनि त्यहाँबाट कुटो अन्त भयो। ए कुटेर तपाईँलाई लगेर मारेको त्यसले? मान्छे पनि मार्यो? कुटो उहाँ यसो सानो सानो ए कुट्न चाहिँ कुट्यो, लम्बा बनाएको रहेछ कि सिट, अनि बन्दुक लिएर निक्सिल मुखछेउबाट सब फुल मान्छेलाई खाटोमा दातुला तमारो त्यहाँबाट अनि हिँड्यो सर। ए अनि भाग्नुभयो? अँ भाग्यो भने जे होस् तालिममा प्रवेश गर्नुभएको थियो? होइन अब त्यो छविलाल सँगै गएको, अब कुद्दा कुद्दा त्यो भइगयो हजुरलाई। अनि अहिले अब अरू केही जागिर सागिर खान ओर्न मन लाग्दैन? मन त लागेको थियो हजुर, बन्दुक दिन्छ नि भनेर माथि मेदीमा गएको अस्ति। ए मेदीमा जानुभयो? पो अहिले अब तपाईँलाई परार गएको अब होइन हजुर, अब तपाईँको 5 सालभन्दा पहिल्यै गएको, अब हामी त जागिर दिनुपर्ने पाक्नुपर्ने हो, अब उसले दिएन पैसा गऱ्यो पाउँदैन। मेदीमा पनि दिएन? गएको उसँग गएको यहाँ 7 दिन क्याम्पमा राखिकन खेले। ए अनि कति पढ्नुभएको छ तपाईँले? पढ्नु त मैले त्यति बेला 8-9 पढेको। 8-9 पढ्नुभएको? ए तर म्यादीमा गएर 7 दिन राखेर अनि खेती दिए क्याम्पमा राख पहिले। म्यादीको जागिर खानु खुब रहर थियो होला है? हजुर भन्नु, हामीलाई कुरा गर्नुभएकोमा हामी भनिदिन्थ्यौँ नि। होइन तपाईँले ल्याइकन क्याम्पमा राख्यो, त्यहाँ चाहिँ अनि जङ्गल लग्यो हामीले, मुढे जङ्गल। ए मुढेको जङ्गल लग्यो अनि कुटो? अनि त्यहाँबाट रातमा अनि सबै भएपछि बन्दुक थियो एक एउटा हजुर दिएको थियो, अनि आफ्नो आफ्नो सिटमा बसेको थियौँ, अनि मुख छोपबाट सबैलाई अनि कस्तो छ रहेछ यहाँ चाहिँ अहिले सोझा भन्छ, फेरि अहिले उड्की उठ भन्छ। ए अनि तपाईँ सबै सबैजनाले घुसा भयो, अन्त आज मैले चाहिँ भागेँ। ए उतै भाग्यो अरे? ए ए ए ए अरे ल ठिक छ। अनि अहिले चाहिँ यहाँ वस्तु चराउनुहुन्छ अनि बस्नुहुन्छ? अनि अहिले चाहिँ तल बिहा राखेर राख्यो। ए तल खोला खेतमा चाहिँ वस्तु छन्? कति माउ वस्तु छन्? होइन ए गोरु हो, ए गोरु एक हल गोरु बियाड राखेर आएको? ए बियाड राखेर आउनुभएको? गोरु जोत्न पनि मजाले जोत्नुहुन्छ है? आफै जोत्नु, आफै जोत्नुहुन्छ, खेतीपाती सबै आफै गर्नुहुन्छ नि? आफै। ए अनि यो आर्मीको ज्याकेट लाउनु भएको छ, यो चाहिँ कसले दियो? यो आफ्नै हो, आफ्नै हो, पहिले आफूले त जागिर खाएको त होइन नि? होइन त्यो मेडिम दिएको चाहिँ अर्को छ कि, ए सर्ट त्यो मान्छेले, यो चाहिँ दोस्रो साथीसँग। अनि तपाईँ त वस्तु चराउनु जाँदा पनि रमाइलो तरिकाले पौडी खेल्नुहुन्छ अरे खोलामा, हो? पौडी खतरा खेल्नुहुन्छ? माछा पनि मार्नुहुन्छ? मार्दिनँ माछा, माछा चाहिँ मार्न आउँदैन, पौडी खेल्नु चाहिँ खतरा आउँछ। पौडी खेल्ने चाहिँ कोसीमा पनि खेल्नुहुन्छ कि? नै खोलामा चाहिँ खेल्नुहुन्छ? अलिअलि अलिअलि चाहिँ जान्नुहुन्छ? ए ए यहाँको साथीहरू भन्नु। अनि तपाईँ त पिपिरी पात पनि मजाले बजाउनुहुन्छ अरे भने सुनिरहेको थियो, हो? होइन बाख्रा खेदाएको, बाख्रा खेदाएको, बाख्रा खेदाएको पात बजाएर कि हातले सोही पारेर? होइन बाख्रा हातले सोही पार्नुहुन्छ पनि न? होइन। ए अनि बाख्रा गोरु चराएर आउनुभएको अहिले, उतै खाजाहरू लिएर जानुहुन्छ कि यहाँ आएर खानुहुन्छ खाजा? यहीँ खाने नि, दिदीलाई चिया बनाइदिउँ खाउँ भनेको बसिरहन्छु। ए ए बनाउनु 4 कप 5 कप हामीलाई पनि खुवाउने चिया? अरे सरलाई नखुवाउनु। ए ल ल ल, हामी पनि अब बल्ल बल्ल आएको छौँ होइन? तपाईँ जे होस् रमाइलो हुनुहुन्छ, खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाइयो, गफ गर्न पाइयो होइन? अब यस्तै यस्तै रमाइलो गर्दै जानुहोला, यसरी अब दुःख सुख त्यस्तै हो, हामीले गर्न सकेको सहयोग केही भएछ भने हामी पनि तपाईँलाई सहयोग गर्नेछौँ है। हुन्छ भनेको हुन्छ। लामो कपाल भएका प्रेमलाई हेर्न आउने जो कोही मानिसहरूले बोलाउँदाखेरि उनी हाँसी हाँसी जवाफ दिने गर्दछन्। उनी सोझा अनि निकै रमाइलो प्रवृत्तिका व्यक्ति रहेछन्। हामीले उनीसँग रमाइला कुराकानीहरू पनि गऱ्यौँ, उनले हामीले सोधेका प्रश्नहरूको हाँसी हाँसी जवाफ दिए। अनि तपाईँको कपाल पनि यति राम्रो छ, यति लामो होइन? लामो होइन, अलि लम्बा भन्छ कि तपाईँलाई? लम्बा हिन्दीबाट लम्बा भन्छ? हजुर। ए ए ए तपाईँ हिन्दी पनि बोल्न जान्नुहुन्छ? म तपाईँलाई अब कति ऊ एउटा साथी छ कि मधेसे, हजुर, अनि उसँग बात गर्नु। ए मधेसे साथी थियो, उसँग बात गर्नुभएको हिन्दीमा? अनि हिन्दी आउँछ तपाईँलाई? ए अनि तपाईँले बिए चाहिँ गर्नु भएको छैन? छैन सर। किन बिए नगर्नुभएको? केटीहरूले नपत्याएर त होइन? रहर लाग्दैन? रहरको कुरो छोडिदिनु, केटीहरूले नपत्याएर त होइन नि? होइन, अब खोजी गर्नु न, लभ गर्नु पऱ्यो नि त, अब 24-25 वर्ष पुगिसक्नु भएछ, अब त गर्नुपर्छ है बिहे चाहिँ। राम्रो बिहेको कुरो भरे त्यही हुन्छ हजुरलाई, नराम्रो हो कि? होइन मैले नराम्रो भनेको होइन, तपाईँको घरबार बसाउनुको लागि त तपाईँले बिहे गर्नु पऱ्यो नि त। होइन, अब हाम्रो जागिर छैन, जागिर किन चाहियो त? तपाईँ यति मिहिनेत गर्नुहुन्छ, खेती गर्नुहुन्छ, वस्तु पाल्नुहुन्छ, धान रोप्नुहुन्छ, धान फलाउनुहुन्छ, अनि यति भएपछि पाल्न सकिहाल्नुहुन्छ होइन? जे होस् हिन्दी पनि बोल्नुहुँदो रहेछ होइन त? ल ठिक छ,
बस राखेर आउनुहोस्। दिक्तेलबारी गाउँ निकै सुन्दर गाउँ रहेको छ। हामी यो पाटी डाँडा भन्ने स्थानबाट दिक्तेलबारीका रमाइला फाँटहरू, मकै बारीहरू, खेतहरू हेरिरहेका छौँ। पारिपट्टि दुमुली पनि देखिरहेको छ। साबिक दोर्पा गाविस, चिउरी डाँडा गाविसका भूभागहरू, यतापट्टि लुच्छिम भन्ने गाउँ पनि देखिरहेको छ। अनि त्यसै गरी यतापट्टि कोलेबारी भन्ने गाउँ पनि देखिरहेको छ। यतापट्टि घना जङ्गल भएको कारणले कोलेबारी गाउँका केही घरहरू फाटाफुटा देखिरहेका छन्। माथि कालिका भगवती स्थानको मन्दिर पनि रहेको ठाउँ पनि देखिरहेको छ। यति बेला यो डाँडाकाँडाहरू, यो गाउँहरू, यो खेतहरू धेरै रमणीय भएका छन्। आज हामीले दिक्तेल बजारको काखैमा रहेको सुन्दर गाउँ दिक्तेलबारी गाउँको भिडियो प्रस्तुत गऱ्यौँ। दिक्तेलबारीमै बस्ने एकजना प्रेमदाईको जीवन कथाको बारेमा पनि साधारण जानकारीहरू लियौँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया अवश्य लेखिदिनुहोला। अनि यस्तै गाउँले परिवेशका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आगामी दिनहरूमा पनि हाम्रो यात्रा निरन्तर रहिरहनेछ। आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति धेरै आभारी छौँ, धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि आउने भिडियोहरू हेर्नको लागि हामीलाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।